सूखे से तीन नारे आगे तक जगह पहले कैसा था अब कैसे हुआ देखी छोरा तो छिरे जंगल तीर एडवेंचर करना जंगल हो गया फिर यहाँ यू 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 बाटो बड़े कुआ आए बाटो में खैरो खैरो जस्तो के पानी तो खड़ेरी लाएर सुके हो है यहाँ तो सुके हो ला सुके तीन धारे आगे तो पानी तो सुकल भा माछा छ होला यहाँ भित्र पानी सुके छ. हेलो एभ्रीवन, सबैलाई वेलकम छ मेरो नयाँ ब्लगमा. फेरि है यता आएको तिन धारे आएको पानी नै सुके छ यार. पानी खाउँ भनेर आएको तिन धारेतिर पानी नै सुके छ. यो पुली अस्ति भर भत्का जस्तो लाग्थ्यो, अहिले यस्तो भइसक्यो. चाहिँ मेरो छोरो यहाँ छ, पानी सुके छ, अब यहाँ ढुङ्गा हान्दै छ रिस उठेर. तिन आउँदाखेरि यहाँ बन्दै थियो बल्ल यो, अहिले यति पुरा पर्वकाल बनाउन लागेछ. होइन भ्याउ त भ्याउको त हो त्यो त हो. माछा रहेछ क्या हो, माछा रहेछ क्या हो यहाँ. भ्याउ कुदाको कोन डालेगा, भ्याउको त भ्याउको त माछा त हुनु नि पऱ्यो नि. ऊ आयो ट्याक्टर, आयो ट्याक्टर उताबाट ल्याएछ पानी. यस्तो छ पुल यहाँ, यस्तै नै भत्काउँदै थियो, अहिले यस्तो भएछ पुल है. कपाल हेर्नु कपाल, हिजो नुहाइदिएको कपाल चाहिँ उड्या मजाले. छोरी ल हान्दे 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 त नि ल. एक दुई तिन चार पाँच छ, पानी नै छैन रहेछ है. अन्त तिन धारे आएको पानी नै छैन रहेछ. पानी फानी फानी के अरे फानी है ल. आन्छ आन्छ आम्मा, कस्तो जमा हुन्छ आम्मा. ये जगह पहले कैसा था अब कैसे हुआ देखिए. पहला बहुत झाड़ी हुआ करता था यहाँ पर. ये पुल भी छोटा सा था, इसलिए यहाँ पर पुल नए नए बने लगे बन रहा है. अब देखिए ये इसका डिजाइन ही अलग डिजाइन ही और के भयो. अहिले यहाँ पुरै झाडी थियो पहिले, उहाँ धारा छ तिन धारा, यसको डिजाइनै बद्लियो. आज चार पाँच महिनापछि आएको डिजाइनै बद्लियो. नयाँ त्यहाँ काम भइरहेको थियो. ल है हामी बाउ छोरा त छिर्यो जङ्गलतिर अब एडभेन्चर गर्नलाई. हम लोग छिर गए, हम जङ्गलभित्र छिर गए हम एडभेन्चर गर्ने के लिए. पर जङ्गल यहाँ सुनसान नै है, यहाँ पर मान्छे मान्छे है, यहाँ पर लोग भी है, यहाँ पर बाघ भालू भी आता है, यहाँ पर गैंडा भी आता है, हाथी भी आता है, सभी आता है यहाँ पर. ये देखो हमारा शेर इधर है, हमारा शेर न डराइकन हिँड्ता है. हामी त्यो पहाडमा जाँदैछौँ, बाट जान्छ क्या यताबाट. ऊ यताबाट आउँथ्यो बाबाहरू, यहाँबाट यताबाट जान्थ्यो, यताबाट आउँथ्यो, चाउचाउ बिस्कुट कोकहरू बोकेर आउँथ्यो. ल जमिन हिँड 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 एडभेन्चर है. ल आइगो हामी यहाँबाट आइगो. अब यो माथि गएर हेरिन्छ हामी, अनि छोरोलाई म अस्ति नै पौडी खेलाएको ठाउँ देखाउँछु. हामी पौडी खेल्थ्यौँ बच्चामा, हामी बाबु जत्रो भन्दा अलिकति ठुल्ठुलोमा हामी पौडी खेल्थ्यौँ. हामी यही हाम्रो यो भन्छ हाम्रो के अरे पहान यहाँ साइकल राख्नु पऱ्यो, यो हाम्रो स्कुटी राख्नु परेन. अनि नहुन्जेलसम्म त स्कुटी बनाउनु पऱ्यो नि होइन, साइकललाई नि होइन. हामी जाऊ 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 चढ चढ उपर चढ म नि आउँछु. यस्तो छ त्रिशुली बगर अमर स्याङ्गी मधर छ तिम्रो माया ल मलाई.
यता चितवन नारायणी नदीले खूब रमणीय देखाएको छ। दृश्य रमणीय बनाउन थालेको छ चितवनका मेयर रेणु दाहालको निरीक्षणमा बन्दै छ यहाँ। अब मेयर जो हो त्यसैले गर्ने त हो नि होइन यस्तो यस्तो चिजहरू जो मेयर हो जो उस हो त्यसैले त गर्ने हो नि होइन मेयर अब रेणु दाहाल हुनुहुन्छ उहाँ रेणु दाहालले गरे त हो नि अब यही त भन्नु पऱ्यो नि अब चितवनको मेयर भनेपछि त अब उहीँ हो उहीँले हो यस्तो सबै गर्नुभएको अब के भन्नु होइन गर्नेकोले त गरेको भन्नु पऱ्यो नि होइन अब त्यही हो अब अरूहरू पनि आएको थिएन क्या अरे कता कता पुगेन थाहा छैन अब हेरौँ यो भइसक्यो अब यिनीहरू त अब पछि अब कति हुने हो थाहा छैन अझै राम्रो हुन्छ डेभलप हुन्छ थाहा मलाई चितवन चाहिँ डेभलपै हुन्छ ऊ आएर बाटोमा खैरो खैरो जस्तो के बसेर त्यहाँ ऊ देख्यो ऊ यता गयो वन कुखुरा गयो ऊ बाटोबाट देख्यौ अनि यस्तो बाटो जानुहुन्न कि त्यता काम भइरहेछ नि त त्यता काम भएको भएर यता आएर बसेको क्या जनावरहरू अनि अहिले केहीसँग मुठभेड भयो भने हाम्रो भेटघाट भयो भने अनि हामीलाई ठोकिदिन्छ फेरि बुझ्यौ त्यहाँ जानु हुँदैन होइन रिक्स किने लिने का बाबा तिमी छौ नि त अनि तिमी नभएको त म एक्लै जान्थेँ म यताबाट पहिला त
हामी एक्लै एक्लै हिँड्ने मान्छे ल नजाने यताबाट चाहिँ यताबाट गयो भने डेन्जर छ यताबाट गयो भने पहिला यो बाटो धेरै हिँड्यो बचपनमा यहाँ पौडी खेल्न आउनको लागि यहाँ धेरै हिँड्यो यहाँनिर पानी हुन्थ्यो यो बोर्डरको रु अझ यो रुख अझै रहेछ यहाँनिर पानी हुन्थ्यो माछा पनि माऱ्यौँ यो कुलो जस्तो आउँथ्यो यहाँबाट धेरै यादगार छ यसमा छप्की पनि भेट्न आइन्थ्यो छप्की पनि यहाँ के ढाक्ने छ र है ए त्यहाँ आइन्थ्यो यो आन्टीहरू चाहिँ माछा मारेर हिँड्यो अरे उता अघि गएको थियौँ नि हामी त्यो ठाउँतिर माछा मारेर हिँड्यो कि आयो गाडी आयो होइन श्री गणेश पार्क यो चाहिँ भरतपुर तिर नगर वन मार्ग चितवन यहाँ चाहिँ पार्क छ सानो टाढो चाहिँ पार्क छ क्या सानो पार्क छ टाढो जाने ठाउँ छ पार्क छ यता चाहिँ वडा कार्यालय छ वडा कार्यालय 3 छ यताहरू बच्चाहरू आज पार्कमा खेल्न आउँछ मेरो बच्चा कहाँ जाला मेरो बच्चा इधर जाएंगे इधर आएंगे अब घर जाएंगे अब हम लोग घर जाएंगे अब आज लाई यति नै भएंगे घरतिर गएको देखाएंगे ओके ओके पुग्यो नि घुम्नलाई पुग्यो नि कहाँ न नबस आज वनको एडभेन्चर पनि गरियो नारायणीको छेउछाउ पनि गयो अनि हामी बाउ छोरा सानो पार्क पनि गयो श्री गणेश पार्क भन्ने आउँदा आउँदा राति भयो राति भयो आउँदा आउँदै अनि राति भन्नाले 3-4 बज्यो अनि यहाँ आएर एकछिन काम गरियो फेरि यहाँ है आफ्नो काम छ यहाँ फेरि राम्र छ यहाँ अन्त म्याडम हुनुहुन्छ पर्दा पछाडि अनि गरियो र राति भयो अहिले जम्मा ब्याकग्राउन्डमा खानासाना नि पाक्यो दुध नि पाक्यो अब ठ्यासै एकछिन यसो घुमेर आउँ कि भनेको हावा खाएर हेरौँ के हुन्छ अब भिडियोहरू यसो बनाउन गइएको थियो होइन अनि बनाएर नि आइयो एडभेन्चर जङ्गलको सानो एडभेन्चर पछाडि के हो यो पछाडि त खतरा रहेछ त के हो यो यहाँ त मालै माल रहेछ त नजर है नजर मालै माल रहेछ त यहाँ त आमामा खरबुजा प्लस काँक्रो प्लस कागती प्लस के हो के प्लसै प्लस रहेछ त अब यहाँ हेर्न सक्नुहुन्छ फ्रिज यहीँ छ है फ्रिजकै माथि बस्यो ओहो करेला यार करेला त खानुपर्ने हो भोलि खाउँला यसलाई म यतिले खाँदिनँ मैले मात्र खान्छु रसिला रसिला कागती ए करेला सागको मुठो यो कुबिन्डो अरे लौका चिप्ली भेँडी काँक्रा घिरमला तल टमाटर छ पानी पनि छ है चिसो पानी अनि यहाँ अघि भर्खरै ल्याएको रसिला रसिला हरिया हरिया ग्रिमचिल कोर्याप पारेर खाना पाए त मुटु हल्लिन्थ्यो चाक पोलिन्थ्यो हल्दा पोलिन्थ्यो मुटु हल्लिन्थ्यो हल्दा पोलिन्थ्यो यस्तो मिठो छ कि बास्ना खतरा पिरो छ जस्तो लाग्यो एउटा चक्कर ल त हाम्रो फ्रिजमा चाहिँ यस्तै यस्तै छ ल त आजलाई यति नै यता हेर त आजलाई यति नै आज यति नै गरौँ है मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला मन परे लाइक लाइक गरिदिनु है कमेन्ट गरिदिनु धेरै
धेरै धेरै धन्यवाद भाइ भाइलाई धेरै धेरै धन्यवाद अब के गर्ने यस्तो सिचुएसनमा हस्त नमस्ते गर्छु बाई